नमस्कार, रातोपाटी अर्थविशेष हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकबिन, रातोपाटी अर्थविशेष अन्तर्गत हामी आगामी केही साता निरन्तर रूपमा बजेट बहस श्रृङ्खला चलाउँदै आएका छौँ। यो श्रृङ्खलामा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरू ल्याएर आगामी वर्षको बजेट कस्तो बन्नुपर्छ, कस्तो हुनुपर्छ भन्ने विषयमा केन्द्रित रहँदै कुराकानी गर्ने गर्दैछौँ। यस क्रममा आज हामीसँग उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी हुनुहुन्छ। आज हामी उहाँसँग आगामी आर्थिक वर्षको बजेट कस्तो बन्दैछ त, उद्योग क्षेत्रले के कस्ता नीतिहरू र व्यवस्था पाउँदैछ त, आगामी आर्थिक वर्षको बजेटमा अघिल्ला आर्थिक वर्षको बजेटमा जस्तै पुरानै नीतिहरू आउँछन्, पुरानै व्यवस्था आउँछन्, अनि पुरानै जस्तो बजेट विनियोजन भएर पनि कार्यान्वयन नहुन सक्ने स्थिति रहने हो कि, कस्तो हुनेछ त? नीति तथा कार्यक्रमलाई हामीले हेर्दाखेरि लगभग पुरानै जस्ता कार्यक्रमहरू केही नयाँ ढङ्गले मोडिफाई गरेर ल्याएको जस्तो देखिन्छ। त्यसलाई पनि कार्यान्वयनमा एकदमै चुनौतीका रूपमा हामीले लिन सक्छौँ विगतको अनुभव हेर्दा। अबको दिनमा चाहिँ कार्यान्वयनको पाटो अलि सहज बन्छ, अनि लगानी सम्मेलन अगाडि संशोधन भएका कानुनहरूको कार्यान्वयनको पाटो कस्तो हुनेछ त? यसबाहेक कानुन निर्माणका विभिन्न पाटाहरू संसद अवरोध भइराख्दा कसरी अगाडि बढ्न सक्छ त? निजी क्षेत्रले खोजे जस्तो मनोबल बढाउन सक्ने गरी काम भइरहेको छ या छैन? आज हामी यस्तै विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। यति बेला चाहिँ तपाईँ मन्त्रालयमा दोस्रो पटक उद्योग मन्त्रीको जिम्मेवारीमा हुँदै हुनुहुन्छ, होइन? यो 3 महिना आराहारी भयो तपाईँले मन्त्रालयको जिम्मेवारी सम्हालेको। हुन त यो छोटो अवधिमा हामीले त्यो तुलना गर्ने बेला त भइसकेको छैन, तर सोध्नुपर्दा चाहिँ कसरी काम गर्दै हुनुहुन्छ, अहिले के गर्दै हुनुहुन्छ यो अवधिमा? म यो अघिल्लो पटक झन्डै 42 दिनको आसपासमा मैले त्यो मन्त्रालयको जिम्मेवारी लिएको थिएँ। त्यतिखेर त्यसलाई चिन्ने एउटा अवसर प्राप्त भएको थियो। पछि फेरि पार्टीले त्यही मन्त्रालय त्यही भूमिका मलाई प्रदान गरेको छ। मैले त्यहाँभित्र केही गर्न सकिने थुप्रै सम्भावना देखेको छु। त्यसका लागि एउटा त दृढ इच्छा शक्ति चाहियो, सरकारको तत्परता आवश्यक म ठान्छु। यो बिचमा हामीले खास गरी लगानी सम्मेलन केन्द्रित भएर केही कामहरू गऱ्यौँ, नीतिगत केही विषयहरूको हामीले संशोधन पनि गऱ्यौँ, जहाँ हाम्रा अहिले निजी क्षेत्रले खोजेको, लगानीकर्ताहरूले खोजेको अन्तर मन्त्रालयभित्रै रहेका केही जटिलताहरू, उद्योग सञ्चालनको लागि खानी खनिज आवश्यक हुन्छ, खानी खनिज भनेको वन वातावरणसँग जोडिन्छ, औद्योगिक क्षेत्रको पूर्वाधार बनाउँदा जग्गा प्राप्तिसँग जोडिन्छ, जसरी केही औद्योगिक क्षेत्रका कानुनहरू अनि त्यसै वन वातावरणसँग सम्बन्धित कानुनहरू, भूमि व्यवस्थासँग जोडिएका केही कानुनहरूलाई हामीले यतिखेर त्यसलाई संशोधन गरेका छौँ अध्यादेशको माध्यमबाट। समग्रमा भन्नुपर्दा निजी क्षेत्रले चाहे जस्तो वातावरण निर्माणका निमित्त सरकारले 8-9 वटा कानुन संशोधन गरेको छ। हो, हामीले 8 वटा कानुनहरूलाई यतिखेर संशोधन गऱ्यौँ। त्यसले केही सङ्केतहरू अब सरकारले चाहिँ त्यो बाटो खोल्दैछ, आशा जगाउँदैछ। निजी क्षेत्र खास गरी उद्यमशीलता औद्योगिक क्षेत्रको विकास बिना न रोजगारी सिर्जना हुन सक्छ, न उत्पादन वृद्धि गर्न सकिन्छ। रोजगारीका क्षेत्रहरू त्यसले प्रदान गर्छ, त्यसैले यसमा सरकारले अलि बढी केन्द्रित भएर हामीले त्यसको प्रयास सुरु गऱ्यौँ। लगानीकर्ताहरूलाई भित्र्याउने एउटा वातावरण हामीले दिन खोजिरहेका छौँ। ओके, तपाईँ अघिल्लो पटक मन्त्री बन्नुभएको थियो, लगभग 2 महिना तपाईँले, होइन, मन्त्रालय बिना विभागीयका रूपमा 21 दिन र विभाग पाएपछि उद्योग वाणिज्य मन्त्रीका रूपमा 42 दिन बिताउनुभयो। त्यो अघिल्लो पटक 2 महिनाका लागि सही त्यो मन्त्री बनेपछि र अहिले बन्दाखेरि अघिल्लो अनुभवले कतिको काम गर्दो रहेछ? काम त स्वाभाविक, त्यो मन्त्रालय चिन्ने, त्यहाँभित्रको संरचना, त्यहाँ त्यसले त्यो मन्त्रालयले काम गर्न सक्ने क्षेत्रहरू के रहेछ भन्ने कुराको अनुभूति भएको थियो। ताकि अहिले छोटो रूपमा पनि त्यहाँभित्रका केही विषयहरूलाई सुधार गर्ने एउटा वातावरण बनेको छ। मलाई लाग्छ अत्यन्त धेरै आशा र सम्भावना भएको त्यो मन्त्रालय पनि हो। त्यहाँ क्षेत्रको त्यो मन्त्रालयको कार्यक्षेत्र 3 मन्त्रालय, उद्योग क्षेत्र, वाणिज्य आपूर्ति पनि छन्। त्यसैले ती सबै क्षेत्रमा रहेका विविध खालका चाहिँ प्रश्नहरू, त्यसलाई समस्याहरूलाई
समाधान गर्ने जनताले देख्ने बुझ्ने खालको चिज बन्न सकोस् भनेर प्रयत्नशील छु। ओके, यो मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि मन्त्रीहरू एकदमै भ्याइ नभ्याइ देखिनुहुन्छ होइन, अस्त व्यस्त दौडधुपूर्ण, त्यो बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म एकदम दिनचर्या चाहिँ तपाईँले वर्णन गर्नु पऱ्यो भने कस्तो हुन्छ होला, अलिकति वर्णन गरिदिन। बिहान 8 बजेदेखि प्राय निवासतिर पनि भेट्ने सरोकारवाला उद्योगी व्यवसायी राजनीतिक कार्यकर्ताहरू जनप्रतिनिधिहरू सरोकारवाला निकायहरू झन्नै 1.5 घन्टा 2 घन्टा निवासतिर भेट सम्पर्कमै जान्छ। त्यसपछि मन्त्रालयका नियमित कामहरू विभिन्न दैनिक सम्पादित कामहरूको बारेमा सचिवज्यूहरू विभागीय प्रमुखहरू सँगको छलफल के नीतिगत रूपमा गर्नुपर्ने काममा तयारी, त्यसै गरी संसद चलिसकेपछि संसदको क्षेत्रमा सहभागिता त्यहाँका विषयहरूसँग जोडिनुपर्ने, त्यहाँबाट फर्किसकेपछि फेरि त्यही भेट डेलिगेसनहरू मागहरू खास गरी अझ निजी क्षेत्रका धेरै सरोकारहरू मन्त्रालयसँग जोडिएको हुनाले उद्योगी व्यवसायहरू निजी क्षेत्र सङ्घ संस्था आबद्ध व्यक्तित्वहरूका मागहरूमा छलफल गर्ने, झन्डै म 8 बजे आसपासमा चाँडो फर्क्यो भने 8 बजे बेलुका आठ बजे फर्किन्छु मन्त्रालयबाट, प्रयत्न गरिरहेको छु। यो दिनमा तपाईँले जुन भन्नुभयो नि बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म 12 घन्टाको यो सेड्युल होइन, एकदमै व्यस्तता देखिन्छ यसमा। दिनमा कतिवटा जति चाहिँ त्यो उद्घाटन रिबन काट्ने होइन कार्यक्रमहरूमा मञ्चमा भाषण गर्ने कतिवटा जति हुँदो रहेछ? के महत्त्वपूर्ण खास गरी निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्ने, आशा जगाउनुपर्ने, निजी क्षेत्रले यो बिचमा कोरोना महामारी त्यस पछिल्ला त्यसले पारेको अर्थतन्त्रमा पारेको प्रभाव प्रत्यक्ष व्यवसायीहरूसँगै उद्योगीहरूसँगै त्यसको बढी प्रभाव रह्यो। त्यसपछिको आर्थिक शिथिलताले बैङ्क ब्याजदरको वृद्धि त्यसबाट भोग्नु परेका समस्याहरू कतिपय उद्योगहरू बन्द हुने खालका ऋण प्रवाहहरू व्यवस्थित रूपमा नआउने आइसकेपछि नै ब्याज तिर्न गाह्रो हुने, त्यसैले के नीतिगत रूपमा सञ्चालन भएका उद्योगहरूलाई पनि अलिक प्रोत्साहित राज्यको नीतिले दियो भने त्यो क्षेत्र उठ्न सकिन्छ भन्ने खालको एउटा बुझाइ पनि, त्यसैले उहाँहरूले राखेका आशाहरू त्यसमा सरकारको सहभागिता सरकारको कमिटमेन्ट भयो भने उनीहरूलाई बल पुग्छ भन्ने एउटा बुझाइ पनि हो। त्यसमा अब मन्त्रीले नै जानुपर्ने थुप्रै कार्यक्रमहरूको कतिपय असान्दर्भिक पनि हुन सक्लान्, तर पनि त्यो क्षेत्र निजी क्षेत्रको सरोकार राख्ने मन्त्रालय भएको हुनाले पनि तत्तत् ठाउँमा उद्योगीहरूले प्रोत्साहित गर्न दिनमा कतिवटा जति त्यस्ता खालको कार्यक्रमहरू प्राय एउटा दुईवटा कार्यक्रम, अब त्यो उद्घाटन भन्दा पनि त्यसमा पनि अझ ती क्षेत्रमा रहेका समस्याहरूमा विभिन्न विज्ञहरूसँग इन्ट्रोडक्सन गर्ने विषयमा चाहिँ छलफल गर्ने सरकारको धारणा राख्ने यस्ता चाहिँ केही अन्तर्क्रियात्मक कार्यक्रमहरू त्यसमा पनि सामेल हुने गरेको। त्यहाँ चाहिँ सरकारको नीति के हो त ठुलो फोरम हुन्छ, त्यो फोरममा विविध क्षेत्रका मान्छेहरूको सहभागिता हुन्छ, अहिले सरकारको के हो त भन्ने कुराको बुझ्न पनि उनीहरूले मागहरू पनि राख्नुहुन्छ, त्यसमा सरकारको धारणा पनि हामीले सम्प्रेषण गर्नुपर्ने हुन्छ। यो मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि हुन त तपाईँले भने जस्तो भेटघाटमा पनि निस्किनु पर्यो, उद्योग मन्त्री तालुकदार मन्त्रीका रूपमा विभिन्न उद्योगहरूले उद्योगका सङ्गठनहरूले बोलाउँदा पुग्न नै पर्यो होइन, त्यो बाहेकको स्थितिमा के मन्त्रालयमा बसेर आगामी नीति कस्तो हुनुपर्छ त उद्योगका लागि व्यापारका लागि आपूर्तिका लागि भनेर त्यो नीति बनाउने टाइमहरू हामीसँग कतिको उपलब्धता हुन्छ होला? यसमा अलि हामीले मन्त्रालयलाई अलि त्यो काममा बढी मैले जोड दिएको छु। नीतिगत प्रश्नहरू अहिले सबैभन्दा महत्त्वपूर्ण पक्ष हो जस्तो मलाई लाग्छ, किन भन्दा उद्योगीले जनताले या अरू बाह्य लगानीकर्ता आन्तरिक लगानीकर्ता को त्यो अनुकूल वातावरण नबन्दासम्म यो क्षेत्रको विकास देखिँदैन। मैले प्रारम्भमा पनि तपाईँसँग कुरा राखेँ, रोजगारीका सम्भावनाहरू यही क्षेत्रले देखाउँछ,
हाम्रो प्राकृतिक स्रोत साधन त्यसको अधिकतम उपयोग गर्ने कुरा त्यसैमा रहेर हामीले सञ्चालित गर्नुपर्ने व्यवसायहरू उद्योगहरू प्रचुर सम्भावना म देख्छु. तर त्यसमा के देखिन्छ भने खोजेको चिज नीतिगत स्पष्टता मात्रै देख्छु. अहिले पनि हाम्रा कतिपय विषयहरू मैले आजै पनि अनुभूति गरेको अहिले मेरो मन्त्रालयको जिम्मेवारी लिइरहँदा हाम्रो विनियोजित शीर्षकका बजेटहरू कार्यान्वयन गर्दाखेरि आर्थिक वर्ष अन्त हुन थालिसक्यो. हाम्रो त्यो कार्यविधि अहिले पनि पुरा हुन नसकेको स्थिति छ. हामीले क्याबिनेटमा प्रवेश गर्ने त्यसपछि क्याबिनेटका समितिमा छलफलको माग हुने त्यहाँबाट पास भएर फेरि क्याबिनेट आउने क्याबिनेटबाट फेरि त्यसलाई जारी गर्दा जबकि अब हामीसँग एक महिना डेढ महिना भनौँ अधिकतम आर्थिक वर्षको अनि त्यो कार्यान्वयन गर्ने कार्यविधि अहिलेसम्म नबन्दाको भने कसरी बजेट कार्यान्वयन हुन्छ कसरी त्यो बजेटको के सान्दर्भिकता हुन्छ. त्यसैले नीतिगत प्रश्न आजको महत्त्वपूर्ण प्रश्न हो. त्यसको निरूपण गर्न सक्यौँ भने लगानी मैत्री वातावरण तब मात्रै पुरा हुन्छ. त्यसको हामीले के प्रारम्भ गरेका छौँ अझै कतिपय विषयहरूमा हामीले चालु वर्षकै कार्यक्रम आगामी वर्ष पनि आउँछ आगामी वर्षको तयारीमा पनि छौँ. नीतिगत रूपमा थुप्रै विषयहरू उद्योगका झन्डै 24-25 बुदामा सरकारको नीति कार्यक्रममा त्यो उल्लेखित छ. यसको अर्थ तपाईँको दोस्रो कार्यकाल चाहिँ नीति बनाउनमा अलिक बढी केन्द्रित हुन्छ भन्नु. मेरो जोड चाहिँ अरू विषयभन्दा नीतिगत स्पष्टता जो निजी क्षेत्रले खोजेको छ लगानीको क्षेत्रले खोजेको छ त्यसमा म बढी चाहिँ केन्द्रित भएर ताकि उद्योग मन्त्रालयमा रहेका थुप्रै ऐनहरू कानुनहरू समयक्रममा आजको परिवेशमा त्यो कुराको विशेष हामीले निरूपण गर्न सक्यौँ भने स्वतः हाम्रा व्यवसायहरू उद्योगहरू उद्यमशीलता को विकास हुन सक्छ भन्ने मेरो बुझाइ छ. यो 3 महिनाको अवधिमा तपाईँले मन्त्रालयको जिम्मेवारी सम्हालेपछि अगाडि बढाउनु भएका नीतिहरू अहिले पनि हामीले औद्योगिक नीति वाणिज्य नीति या आपूर्ति नीति मूल रूपमा त्यो नीतिसँगै अरू पनि हाम्रा जति कार्यक्रमहरू छन् मैले एउटा सानो उदाहरण दिन्छु. स्टार्टअप नीति अत्यन्त धेरै त्यसको नयाँ मोडालिटीबाट त्यो निर्माण भएको हो. त्यो धेरै पहिलादेखि निर्माणको प्रक्रिया सुरु भयो अन्तै भएको छ. त्यसमा चाहिँ अलि अगाडि अन्तैबाट पनि त्यसलाई सञ्चालन गर्ने अभ्यास गरेको थियो सरकारले. हाम्रो राष्ट्रिय योजना आयोगबाट त्यसलाई सुरु गरौँ भन्ने पनि एउटा प्र्याक्टिस भएको थियो. त्यहाँबाट पनि त्यो बन्न सकेन त्यो स्टार्टअप नीति यसपालि हामी सुरु गरेका छौँ फेरि सुरु गरेका छौँ. सम्भवतः यो आर्थिक वर्षमा हामीले त्यो 25 करोडको न्यून ब्याज दरमा नयाँ उद्यमशीलताका लागि हामी त्यो प्रवाह गर्छौँ त्यो सञ्चालन पनि आउँछ. यो तपाईँले पनि सुरु गर्दै गर्दासम्म कतिको पटक सुरु हुँदैछ यो स्टार्टअप नीति फाइनल गर्ने भनेर? यसपटक चाहिँ त्यो राम्रो किसिमले लन्च हुन्छ ताकि त्यसको आकर्षण त्यसको सान्दर्भिकतालाई उद्योग मन्त्रालयले पुष्टि गर्छ ताकि नीति कार्यक्रमले पनि आगामी वर्ष 1000 उद्यमीहरूलाई हामी त्यसमा सामेल गर्ने 1000 स्टार्टअप 1000 थप चाहिँ साना तथा मझौला उद्योगी हो त्यसरी त्यो गर्दैछौँ. अर्को चाहिँ अहिले पनि मलाई अनुभूत भएको या त्यो नीतिलाई चाँडो हामीले कार्यान्वयन गर्न सक्यौँ भने त्यसले एउटा नयाँ आकर्षण दिन सक्छ भनेर स्वदेशी वस्तु उपभोग सम्बन्धी नीति 2080 भनेर त्यो अहिले पनि हाम्रो क्याबिनेट समितिमा छलफलको क्रममा छ. नेपालका उद्योगीहरूले उत्पादन गरेका वस्तुहरूको बजारीकरण उपभोगका लागि पहिलो बजार चाहिँ डोमेस्टिक बजार नै हो. त्यसमा राज्यका निकायबाट त्यसको थालनी गरौँ भन्ने म छु. यो नीति बनाउने काम चाहिँ अघि तपाईँले भन्नुभयो स्टार्टअप नीति चाहिँ अब यो कार्यकालमा मेरो कार्यकालमा सकिन्छ या आर्थिक वर्षमा सकिन्छ. हजुर मैले योभन्दा अगाडि तपाईँभन्दा ठ्याक्कै अघिल्ला उद्योग मन्त्री रमेश रिजाल र ऊभन्दा अघिल्ला उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडुसँग पनि कुराकानी गरेका थिएँ मैले, होइन? उहाँहरूले पनि के भन्नुहुन्थ्यो भने मेरै कार्यकालमा यो स्टार्टअप नीति बन्छ, त्यसपछि हामी पैसा चाहिँ बाँड्न सुरु गर्छौँ र स्टार्टअप उद्यमीहरू हामी जन्माउँछौँ, होइन? तपाईँले भन्नुभयो अर्को थप एउटा स्वदेशी वस्तुलाई स्वदेशमै खपत गर्ने नीति पनि ल्याउँदैछौँ भन्ने कुरा, होइन? उपभोग गर्ने कुरा. यो नीति नम्बर 1 त हाम्रोमा नीति बन्दै बन्दैन, बनेका नीति कार्यान्वयन हुँदैन.
दराजमा थनिकिन्छन्। जस्तो व्यापार घाटा न्यूनीकरणसँग सम्बन्धित दुईवटा नीति तपाईँभन्दा अघिल्ला उद्योग मन्त्रीहरूले बनाउनु भयो, अहिले तपाईँको त्यो दराजमा छ या छैन त्यो अलग पाटो हो। यो नीति बन्ने र कार्यान्वयन नहुने पाटो चाहिँ कहाँनिर मिसम्याच हुँदो रहेछ? कर्मचारीले साथ नदिँदा रहेछन् कि अघिल्ला मन्त्रीहरूको चाहिँ नीति पछिल्ला मन्त्रीले फलो नगर्दा रहेछन् कि? हाम्रा प्रणालीका पनि केही जटिलताहरू म देख्छु। तपाईँले अघि भने जस्तो अघिल्लो मन्त्रीजीहरूले अभ्यास पनि गर्नुभएको होला, म त्यसलाई नगर्दिनँ, तर त्यसलाई प्रयोगमा ल्याउने कुरा, परिणाममा ल्याउने कुरा, त्यसको सान्दर्भिकताले पुष्टि गर्ने कुरा म गर्छु। मैले त्यसको थुप्रै चरणहरू पुरा गरेर अब त्यसलाई हामी वितरण गर्ने स्टार्टअप नीतिलाई लागू गर्ने कुरामा त्यसका छनौटको अन्तिम चरणमा पुगेका छौँ। त्यसैले केही समय सम्भवतः यो महिनाभित्र हामी त्यसलाई लन्च गर्छौँ, त्यो कार्यक्रम सुरु हुन्छ। त्यसको प्रभावकारिता अझ बढ्ने गरी त्यसको आकर्षण, त्यसका कार्यक्रमहरूको प्रभावकारितामा चाहिँ हामी सफलता पाउँछौँ भन्ने विश्वास छ। अर्को स्वदेशी वस्तु बोक सम्बन्धीका विषयहरू अहिले पनि राज्यबाट सहुलियत प्राप्त गर्ने निजामती क्षेत्र या शिक्षक कर्मचारीहरूले पोसाक भत्ता पाउनुहुन्छ, उहाँहरूले 10,000 चैत महिनामा पोसाक भत्ता पाउनुभयो। स्वदेशी उत्पादनबाट त्यसमा 15% मूल्य वृद्धि भए पनि त्यो स्वीकार गर्छौँ भनेर सरकारले भनेकै नीतिमा 20% भन्छ के आज सार्वजनिक खरिदले 15%मा चाहिँ कायम गर्यो। त्यसैले त्यो 15% मूल्य वृद्धि छ भने पनि त्यसलाई उपभोग गरौँ भन्ने सरकारको नीति छ, त्यो नीति पनि लागू भएको छैन, त्यो चाहिँ लागू भएन। त्यसलाई चाहिँ हामी अब कानुन बनाएर अहिले स्वदेशी वस्तु उपभोग नीति सम्बन्धी एउटा त पोसाक अब लुगा भत्ता यस्तो पनि भयो, त्यसका अतिरिक्त अरू पनि उत्पादित वस्तुहरू छडको होला, सिमेन्टको होला, हेलमेटकै होला, या अरू जति पनि नेपालमा हामीले उत्पादन गरेका नेपाली उद्योगबाट निर्मित भएका वस्तुहरूको उपभोग एउटा पेन पनि हामी चाइनिज पेनबाट ल्याएको या अरू कुनै ठाउँबाट ल्याएर आयात गरेर त्यो आयातित भएको छ, यहीँको हाम्रो उद्योगले उत्पादन गरेको वस्तुको बजार भएन, त्यसलाई चाहिँ पहिला राज्यका निकायबाटै सुरु गरौँ, सरकारबाट सुरु गरौँ। न्यूनतम मैले 2 दिन हप्तामा नेपाली पोसाक लाउनु पऱ्यो, नेपाली जुत्ता लाउनु पऱ्यो, अनि नेपाली पेन नै लेख्नु पऱ्यो, नेपाली कागजको प्रयोग हुनु पऱ्यो। यस्तै भन्ने अघिल्ला मन्त्रीज्यूहरूसँग पनि हामीले कुराकानी गरेका थियौँ, त्यसमा चाहिँ कार्यान्वयनको पाटो हामी विश्वस्त हुने आधारहरू भनिदिनु न तपाईँले, त्यसो भए त्यो नगरिकन यो क्षेत्रको विकास म देख्दिनँ। उद्योग नेपाली उद्योगको प्रमोसन, यसको बजारीकरण, पहिलो कुरा स्वयं हामीले खेती लगाउने अनि अन्त्यको खेती मिठो मान्ने अनि हाम्रो खेती कहाँ जाने सडाउने, पहिला त जहाँ रगत पसिना बगिया छ त्यहाँबाट जसरी उत्पादन भएको छ त्यसैले मिठो मान्नु पऱ्यो नि, त्यसैलाई भोग गर्नु पऱ्यो नि। त्यो प्रश्न त खासमा हामीले गर्ने हो, तपाईँहरू तपाईँहरूले गर्ने हो, तर त्यसलाई चाहिँ यो नीति हामीले क्याबिनेटबाट पास हुने बित्तिकै यसको कार्यान्वयनमा सरकारले ठोस खालको योजना, मन्त्रालयले ठोस खालको योजना बनाएर हामी अगाडि बढ्छौँ। त्यसमा अझ अहिलेका शीर्ष नेतृत्वबाट यसको थालनी गर्छौँ, उहाँहरूलाई नेपाली जुत्ता लगाउँछौँ, नेपाली टोपी लगाउँछौँ, अनि नेपाली तपाईँको चाहिँ अफिसहरूमा कार्यालयहरूमा सङ्घीय सरकारदेखि पालिका स्तरसम्मका सरकारहरूका कार्यालय सञ्चालनमा प्रयोग हुने वस्तुहरू देखि लिएर कार्पेट हुनसक्यो, फर्निचर हुनसक्यो, फर्निचर हुनसक्यो, कार्पेट हुनसक्यो, बिजुलीका बल्बहरू हुनसक्यो, तार हुनसक्यो, तार हुनसक्यो। अब यसमा चाहिँ त्यसको चाहिँ वस्तु को हो त अहिले त्यसको गुणस्तर मापन गरेर सूची तयार गरेर सूची तयार हुँदैछ, करिब करिब त्यसको अन्तिम चरणमा छ, हामी त्यसलाई लागू गर्छौँ, त्यो सरकारको प्राथमिकीकरणमा चाहिँ पर्छ। त्यस क्रममा एकचोटि म एउटा बिजुलीको तार उत्पादन गर्ने उद्योग भ्रमणमा गएको थिएँ भैरवमा, होइन, एकदमै गुणस्तरीय तार उत्पादन गर्ने, तर त्यही क्षेत्रमा बनेको एउटा सरकारी कार्यालयमा चाहिँ भारतबाट तार ल्याएर त्यो बनाइराख्या, जडान गरिराख्या, होइन, त्यो खालको एउटा सेटिङ छ नि विगत दशकौँदेखि बनिराखेको छ। यसलाई चाहिँ त्यही हो, स्वदेशी वस्तु उत्पादन भइसकेपछि आयातित वस्तु जो आज आयात निर्यातको जुन असन्तुलन छ, व्यापार घाटा हामीले जे बिहोरिरहेका छौँ, त्यो सम्बन्धित सरकारले आवश्यक रणनीति त तयार गर्ला नि। त्यसमध्ये तयारी वस्तुमा हामीले लगाउने ड्युटीको प्रश्न पनि होला नि त, नेपाली उद्योगबाट उत्पादित वस्तुको उपभोग गर्ने कुरामा त नीतिमै प्रश्न हो, अन्त कहीँ होइन, उपभोगको नीति
मा सरकारले अबको बजेट कार्यक्रममा मात्रै त्यसलाई एक किसिमले चाहिँ व्यवस्थापन गर्ने भने त स्वतः त्यो कुरा लागू हुने कुरा हो. त्यसैले यसलाई धेरै जटिल प्रश्नको रूपमा म देख्दिनँ. तर सरकारले अब आफ्नो यो क्षेत्रको सम्भावना जसरी देखेको छ त्यो सम्भावनालाई हामी उपयोग गर्न चाहन्छौँ, त्यो सम्भावनाको दायरालाई बढाउन चाहन्छौँ. आज हाम्रै सिमेन्ट उद्योग निर्यात भइरहेको छ अनि क्रमशः हामी अब खाने खनिजमा जसरी धौवादी मात्रै हामीले त्यसलाई सफल रूपमा सञ्चालन गर्न सक्यौँ भने हामी स्टिलमा पनि आत्मनिर्भर बन्छौँ. त्यस्तै अरू खाने खनिजका विषयहरू छन्, हाम्रा प्राकृतिक स्रोत साधनहरू छन्, पर्याप्तता छन्, जडीबुटी पनि छ हामीसँग. यसरी चाहिँ हाम्रा स्रोत साधनसँग जोडिएका जे सम्भावना छन् रोजगारीका अवसर त्यसैमा छन्. त्यसैले यसमा हामी अलि बढी सरकारले आवश्यक नीति अहिलेको चाहिँ नीति कार्यक्रममा पनि ती कुराहरूले प्राथमिकता पाएको छ. अब नीति र बजेटको तारतम्यता नमिलेका थुप्रै सन्दर्भहरू छन्. मुख्य रूपमा अहिलेको सरकारले ल्याउने बजेट, बजेट एउटा अर्थमा बुझ्ने, नीति कार्यक्रम अर्को अर्थमा बुझ्ने कुरा हुन्छ र अर्थात् यो नीति भने चाहिँ समग्रमा लागु हुने नीति हो. तर यसमा चाहिँ नि मन्त्रीज्यू विगत लामो समयदेखि तपाईँ हामी आफै पनि अहिले तपाईँ मन्त्रीका रूपमा कार्यरत हुनुहुन्छ, योभन्दा अगाडि तपाईँ एउटा होइन नेता अथवा सर्वसाधारणको रूपमा हेर्दा पनि हाम्रो नीति बन्छन् कार्यान्वयनको पाटो चाहिँ एकदमै फितलो. यसको कारण के भने मन्त्रालय जति शक्तिशाली छ, मन्त्रालयमा बस्ने एकजना मन्त्री जति शक्तिशाली हुनुहुन्छ त्योभन्दा बढी शक्तिशाली व्यापारी होलान्, बिचौलिया होलान्, होइन बिचमा काम गर्नेहरू होलान्, उनीहरूले सरकारले बनाएको नीति यसरी लत्याइदिन्छन् कि त्यो मन्त्रीको पनि त्यहाँ केही चल्ने स्थिति देखिन्न. अहिलेसम्म हेर्दा मन्त्रालयको सचिवहरू सिङ्गो संरचनालाई नै उनीहरूले पङ्गु बनाइदिए स्थिति रहन्छ, होइन त्यसलाई चाहिँ कसरी चित्न सकिन्छ? मलाई के लाग्छ भने हामी नीतिलाई कमाकलन गर्ने र बजेटलाई बजेटले तय गरेका हाम्रा बजेटलाई ड्युटी पनि लगाउँछ, करका दरहरू पनि तोक्छ, त्यसलाई अलिक बढी महत्त्व देख्छौँ. मलाई के लाग्छ भने नेपाल सरकारले ल्याउने नीति के अरे बजेट भने अहिले चालु वर्षको 17.5 खर्ब घटाएर 15 खर्ब 30 अर्ब आउँदाखेरि पनि त्यही आसपासमा आउँछन् आयो. त्यसैले नेपालको सिङ्गो अर्थतन्त्र त्यसले धानेको छ र त्यो त होइन. नेपालको पुँजी बजारमा निजी क्षेत्रको योगदान या उद्योगको योगदान, कृषिको योगदान सबै गर्नका लागि त यो नीतिले नै गाइड गर्ला नि, गर्नु चाहिँ पर्ने हो. त्यसैले नीति तथा कार्यक्रम सरकारले जे प्राथमिकीकरण गरेको छ त्यो नै सरकारको चरित्र हो, त्यो नै सरकारको दृष्टिकोण हो, त्यो नै सरकारको योजना हो. त्यसमा अहिले यतिखेरको सरकारले के गर्न खोजेको छ, सरकारको प्राथमिकीकरण के हो भन्ने कुरा त त्यसले दिशानिर्देश गरेको छ नि. झन्डै त्यसको आधा चाहिँ हेर्ने हो भने हामीले उत्पादन भनेका छौँ, कहाँ कृषिमा भनेका छौँ, त्यसपछिको उद्योग भनेका छौँ, पर्यटन भनेका छौँ, आइटी क्षेत्र भनेका छौँ, ऊर्जा भनेका छौँ, सेवा क्षेत्रमा चाहिँ शिक्षा स्वास्थ्य भनेका छौँ. त्यसैले यो समग्र नेपाल को अबको आर्थिक गतिविधिहरू, अबका नीतिगत रूपमा रहेका विषयहरूलाई गाइड गर्ने यो सरकारको प्रमुख प्राथमिकीकरणको क्षेत्र भनेको चाहिँ नीति तथा कार्यक्रम हो. त्यसैले बल पुर्याउने गरी यो बजेट हो र अरू पनि जति हाम्रा क्षेत्रहरू छन् त्यो क्षेत्रलाई गाइड गर्ने भने पनि त्यही हो. मैले सोधेको प्रश्न चाहिँ के थियो भने बिचौलीहरू जो शक्तिशाली तलाउन सकिन्छ, त्यो त के ठुलो कुरा हो र तह लगाउने भने चाहिँ नीति हाम्रा नीतिमा प्रष्टता भयौँ, नीतिका जटिलताहरू फुक्यो भने सकिन्छ, त्यो चिजको अन्त हुन्छ. ओके, अब अलिकति बजेटतर्फ केन्द्रित रहँ. होइन हाम्रो नीति तथा कार्यक्रम चाहिँ आइसकेका छ. नीति तथा कार्यक्रम हेर्दा अघि तपाईँले पनि भन्नु 25-26-30 जति बुदामा औद्योगिक क्षेत्रमा के गर्ने कसो गर्ने विषयहरू समेटियो. हामीले पहिलो बुदामा लेखेका छौँ, अब चौथो पुस्ताको औद्योगिक प्रविधि अप्नाउनेतर्फ हामी जान्छौँ. त्यो चाहिँ विश्वलाई पुरानो भइसकेको छ, हामी बल्ल त्यता लम्किनेतर्फ छौँ. विश्व 5औँतिर जाने हो कि भन्दैछ, हामी 4औँमा बल्ल प्रवेश गर्ने भन्दैछौँ. समग्र नीति तथा कार्यक्रमका त्यो विषयहरू हेर्दाखेरि खासै नयाँ कार्यक्रम आएको देखिँदैन, नयाँ योजना आएको देखिँदैन. अहिले नयाँ भन्दा पनि हाम्रा अहिलेको विद्यमान नेपालको उद्योग क्षेत्रले जे कुराको आशा खोजेको छ, खास गरी लगानीका क्षेत्रहरू, राज्यको प्राथमिकता, लगानीको वातावरण, यति मात्रै भयो भने त्यो नै नयाँ चाहिँ पन देखिन्छ. हामीले चाहिँ अहिले हामीले भनेको चाहिँ 4औँ पुस्ता 5औँ पुस्ता भनेका छौँ, ड्यास 5औँ पुस्ता पनि हो त्यो. आज विश्वले अरू
उद्योग क्षेत्रमा औद्योगिक क्रान्ति गरेका मुलुकहरूले जे खालको सफलता पाएको छ या त्यसको प्रविधिकरण प्रविधिमा पाएको सफलता उद्योगलाई आज जसरी विकास गरे हाम्रो मैले विशेष जोड दिन खोजेँ मेरो प्राथमिकीकरण भने पनि मैले भने या सरकारले पनि अहिले त्यसलाई अलिक बढी अहिलेको लगानी सम्मेलनलाई पनि केन्द्रित गरेर गऱ्यो क्रमशः हामी त्यसको त्यसलाई चाहिँ क्रमशः संसदमा पनि जसरी इ कमर्स बिल आज विश्वलाई त्यो पनि पुरानो भइसक्यो हामी बिल बनाउन सकेका छैनौँ त्यसमा त्यही त बिल अघिल्लो मन्त्रीज्यूले पेस गर्नुभएको थियो पेस गर्नुभयो त्यसको व्याख्या गर्नुभयो हामीले पेस पनि उल्टो भएको थियो फेरि विद्युतीय व्यापार त्यो चाहिँ अब उहाँले बुझ्ने कुरा हो मैले पनि त्यसको मन्त्रालयको तर्फबाट त्यसमा छलफल गर्दाखेरि मैले पनि केही समय दुई चार दिन त्यसमा अलिक बढी केन्द्रित भएको थिएँ किन भन्दा त्यो आवश्यक हो भन्ने कुरा त्यो धेरै पुरानो त जस्तो लाग्दैन अहिलेको प्रविधिलाई हामीले क्रमशः त्यो फेरि टेक्नोलोजीले जति विकास गर्छ त्यति त्यसको संशोधनको माग पनि खोज्छ तर त्यो चाहिँ जरुरी हो त्यसका लागि संसदमा झन्डै 60-65 मान्य सदस्यहरूले आफ्ना राय राख्नुभएको छ मतहरू राख्नुभएको छ अब त्यसलाई समितिमा हामीले दफावार छलफल त्यसको प्रारम्भिक सैद्धान्तिक छलफल भयो दफावार छलफलका लागि हिजो अस्तिको संसदको बैठकमा पनि त्यो कार्यसूचीमा थियो त्यसलाई चाहिँ दफावार छलफलका लागि समितिमा पठाइयोस् भन्ने प्रस्ताव थियो संसद अहिले गतिरोध भइराखेका स्थितिमा हामीले त्यसलाई अगाडि बढाउन सकेका छैनौँ अहिले मन्त्रालयको उद्देश्य चाहिँ कहिलेसम्म त्यसलाई पारित गर्ने भन्ने हुन्छ हामी त्यसलाई समितिमा जाने बित्तिकै अहिले प्रस्तावित विधेयकको मसौदा मा हामी पर्याप्त रूपमा त्यसका विज्ञ क्षेत्रको अनुभूतिहरू अनुभवहरू रायहरू अझै पनि आउँछन् भने त्यसलाई समेटेर त्यो समयानुकूल अगाडि बढ्ने चिज हो त्यसमा चाहिँ कमा फुल स्टप चेन्ज गर्ने भन्ने खालको त्यो गर्नु हुँदैन भन्ने खालको पनि होइन त्यसैले त्यसलाई चाहिँ जति सक्यो चाँडो त्यो गर्न सक्यो भने आज नेपाली वस्तुहरूले आफ्नो ब्रान्डिङ बाइन्डिङ गरेर विश्व बजारमा हामी चाहिँ अब एउटा पोर्टल मार्फत हाम्रा वस्तुहरू यो हो है भन्ने त्यसको एउटा सन्देश प्रवाह गर्न त्यसलाई कानुनी रूपमा वैध रूपमा अगाडि बढाउने कुरामा यसको त्यो कानुनको महत्त्वपूर्ण भूमिका हुन्छ त्यो लक्ष्य हो तर पुरा हुन्छ हुन्न हामीले चाहिँ हामी चाँडै अब त्यो गतिरोध अन्त हुने बित्तिकै त्यो स्वतः प्रवेश पाउँछ त्यसमा मान्य सांसदहरूकै देख्नुभयो नि 60 बढी मान्यज्यूहरूले राय राखिसकेपछि त्यो सांसदको मान्यज्यूहरूको पनि प्राथमिकीकरणको क्षेत्र हो भन्ने चाहिँ उहाँहरूले अनुभूत गर्नुभएको छ यो नीति तथा कार्यक्रममै हामी थियौँ त्यसमा चाहिँ हामीले पुरानै कार्यक्रमलाई नयाँ ढङ्गले राख्यौँ तिनैलाई निरन्तरताका लागि भन्नुभयो जस्तो पुरानै कार्यक्रम राख्दा पनि उत्साह जगाउने खालको त्यो मैले त देखिनँ आशा उत्साह त्यसमा भरिपूर्ण देख्छु म कस्तो छ भने त्यो हामी अहिले उसले समेटेको हाम्रा अहिले पनि बन्द भएका उद्योगहरू रुग्ण उद्योग भनेर गीत मात्रै गायौँ त्यसको वास्तविक रुग्णहरूलाई आज त्यसको सम्भाव्यता के हो त त्यो साँच्चीकै पुरानो हो कि नयाँ हो हिजो जे उद्देश्यका साथमा चाहिँ त्यो खोलिएको थियो त्यसका प्रतिकूलताहरू हिजोको राजनैतिक प्रतिकूलता हामी आन्तरिक द्वन्द्वमा पनि पऱ्यौँ वातावरण पनि बनेन दुईवटा विशाल छिमेकी मुलुकहरूको तीव्र आर्थिक वृद्धि दर त्यतैबाट र मेटेरियल ल्याएर कच्चा पदार्थ ल्याएर उत्पादित वस्तुले बजारीकरण नपाउँदाखेरिका रुग्ण भएका उद्योगहरू ऋण सहुलियत प्राप्त गर्न नसकेर बन्द भएका उद्योगहरू अहिले पनि ती सूचीमा छन् क्याबिनेटबाट चाहिँ रुग्ण भनेर परिभाषित पनि छन् तर सहुलियत दिने कुरामा अहिले पनि जटिलताहरू छन् यसको अर्थ चाहिँ के बुझेँ भने मैले अघिल्ला 3-4 पूर्व उद्योग मन्त्रीहरूको कार्यकाल रुग्ण उद्योग चलाउँछु भन्दा भन्दै बित्या थियो सायद त्यसको सूचीमा तपाईँको पनि नाम थपिन्छ कि भन्ने डर लाग्यो मलाई चाहिँ होइन त्यो थपिने कुरा त स्वाभाविक हुने भयो किन भन्दा त्यो मन्त्रालयसँगै ती त्यसका क्षेत्रहरू दायराहरू त जोडिएकै छन् त्यसमा पनि अझ कस्तो छ भने अस्ति मात्रै रुग्ण उद्योग जति छन् आज उद्योगको उद्यमशीलताको साना मझौला लघु जस्ता खालका पनि छन् त्यसको सूची धेरै लामो छ कोही कालो सूचीमा परेका कोही कसैले चाहिँ सञ्चालन गर्न नसकेका कोही रुग्ण भएका कोही सञ्चालनमा रहेका बिचबिचमा बन्द भएका फेरि सुरु गर्न खोजेका यी जे जस्ता छन् यसलाई चाहिँ एउटा तथ्यगत रूपमा आजको तिनीहरूको स्टाटस के हो त
ती सञ्चालन गर्न सकिने या नसकिने भन्दाखेरि त्यसको एउटा हामीले सूक्ष्म ढङ्गले अध्ययन गरेर अस्ति मात्रै राष्ट्र ब्याङ्कका गभर्नर अर्थ मन्त्रालयका सचिवज्यू र हाम्रो मन्त्रालयका सचिवसहितको हामीले छलफल गऱ्यौँ ताकि वित्तीय क्षेत्रबाट आज राज्यको पोलिसीबाट जसरी सहुलियत प्रदान गरिएको छ त्यो सहुलियत वित्तीय क्षेत्रले चाहिँ प्रवाह गर्न सकेन किन त उद्योगीहरूप्रतिको विश्वसनीयता नभएर हो या सरकारका पोलिसीसँग काहीँ केही समस्या देखिया हो या ऋण प्रवाह गर्न नखोजेको हो ऋण प्रवाह उत्पादनभन्दा अरू क्षेत्रमा चाहिँ देखिन्छ त्यसैले अबको हाम्रा वित्तीय क्षेत्रले पनि केन्द्रित हुनुपर्ने खास गरी उद्यमशीलतासँग हो उत्पादनसँग हो अहिले पनि हामी स्थानीय तहका सबै पालिका स्तरमा चाहिँ एकाध ठाउँमा नपुगे पनि सबै ठाउँमा वित्तीय क्षेत्र पुगेका छ भनेको वित्तीय क्षेत्रले पनि अब औद्योगिक क्षेत्रमा लगानी गर्नुपर्छ नीति बन्दैछ वित्तीय क्षेत्रको के देखिन्छ भने अहिले पनि पालिका स्तरमा आधारभूत तहमा जाँदाखेरिको उहाँहरूको ऋण प्रवाह कहाँ देखिन्छ भन्दा अलिक ठुला हाउजिङ भएका घर जग्गा जग्गाहरूमा बढी चाँडो ब्याज प्राप्त होला भन्ने पनि होला तर दसजना उद्यमशीलतामा केन्द्रित भएका मान्छेहरूलाई प्रभाव भयो भने एउटा रोजगारी बढ्यो उत्पादन बढ्यो त्यसले गर्दाखेरि अबको नीति हामी चाहिँ त्योसँग टाइप गरेर लघु घरेलु हाम्रो सम्भावना त विशाल उद्योगहरू एकैपटक सुरु गरेर उत्पादन दिन सक्ने अवस्थालाई अब उद्योगमा लगानीका लागि उद्यमशीलतामा लगानी गर्ने गरी सरकारले ती पोलिसीहरू पनि नीति कार्यक्रममा चाहिँ तपाईँहरूले पाउनुहुन्छ यो रुग्ण उद्योगकै विषयमा कुराकानी गरौँ न अघिल्ला उद्योग मन्त्रीज्यूसँग पनि मैले कुराकानी गर्दाखेरि एकदमै राम्रो बहस भएको थियो त्यति बेला होइन यो चलाउँछु नै भन्नुभएको थियो उहाँले अब चाहिँ मलाई के लाग्न थाल्यो भने त्यति बेलासम्म हो कि चल्छ कि भन्ने लाग्थ्यो अब चाहिँ उद्योग मन्त्रालयको नेतृत्वमा जो मन्त्रीज्यू हुनुहुन्छ उहाँहरूले जनतालाई सर्वसाधारणलाई बेच्नका लागि नयाँ नारा नभएर नयाँ एजेन्डा नभएर रुग्ण उद्योग नै चलाउँछु भने कि जस्तो लाग्न थाल्यो क्या होइन त्यो कदापि पनि होइन म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु लामो समयदेखि तपाईँले कहिले सन्दर्भ पऱ्यो भने तपाईँ बुझ्नु पनि होला बासुलिङ सुगर मिल भनेर कैलालीमा एकजना व्यवसायी उहाँहरूले लामो समयसम्म त्यो उहाँको मन्त्री परिषदको बैठकले पनि रुग्ण उद्योग भनेर सूचीकृत गरेको वित्तीय क्षेत्रबाट उहाँले सपोर्ट नपाएर उहाँ भौतारी राख्नुभएको छ म तपाईँको मिडियामा यो कुरा राख्न चाहन्छु मैले त्यही विषयलाई लिएर ती लगायतका अरू पनि व्यवसायहरूले के हो त यो पोलिसी राज्य किन मौन किन राज्यका निकायहरू यो कुरामा चाहिँ सहमत नहुने नीतिमा जहिले पनि यो कुरा उल्लेख हुन्छन् तर व्यावहारिक रूपमा किन हुँदैनन् भन्दा मैले अघि उल्लेख गरेको हामीले वित्तीय क्षेत्र खास गरी राष्ट्र ब्याङ्क गभर्नर थियो अर्थ मन्त्रालयसहित हामी बसेर पनि एउटा सानो कार्यदल बनाएका छौँ त्यसलाई अहिलेको उनीहरूको अवस्था स्थिति के हो र त्यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्नेमा त्यसमा हामी लागिरहेका छौँ अर्को हिजो राज्य सङ्घको स्वामित्वमा रहेका हाम्रा मित्र राष्ट्रहरूले दिएका उद्योगहरू जो आज निजीकरण इकाइमा गएर थन्किएर बसेका छन् निकाय निजीकरण इकाइ अर्थ मन्त्रालयको नेतृत्वमा रहेको छ त्यसलाई पनि कसरी लागू गर्ने त्यो कसरी कार्यान्वयनमा लाने अहिले मसँग यो लगानी सम्मेलन त्यसभन्दा अगाडि र अहिलेसम्म पनि थुप्रै अब हाम्रा बाह्य लगानीकर्ताहरूले चासो राखिराख्नु भएको छ के हो त सरकारको पोलिसी भनेर पोलिसीमा चाहिँ उनीहरूलाई सञ्चालन गर्न दिने अब पिपी मोडेल भन्ने पनि विगतका केही प्रतिवेदनहरूले त्यो कुरा देखाएको छ त्यो चाहिँ त्यति धेरै सान्दर्भिक हो जस्तो मलाई लाग्दैन किनभने अहिलेको लेटेस्ट हामी चाहिँ हेर्दाखेरि पब्लिकको सहभागिता त्यसले देखाउँछ राज्यको सहभागिता देखाउँछ त्यसपछि अरू लगानीको क्षेत्र देखिन्छ त्यो अलि चाहिँ त्यति प्रभावकारी हुँदैन कि अब लिज प्रोसेसहरू राज्यको प्रोपर्टी राज्यको छ जसरी उदयपुर सिमेन्ट पिपी मोडल हेटौडा उदयपुरका सन्दर्भहरू त्यसमा चाहिँ लिजमा दिएर ल यो चाहिँ हाम्रो अहिलेको प्रोपर्टीको भ्यालुएसन गर्ने त्यसलाई सेयरमा राख्ने राज्यको सेयर अनि ल तपाईँले चाहिँ यति वर्ष लिजमा सञ्चालन गर्ने यसरी गर्ने तपाईँले त्यो बाफतको राज्यलाई यति दायित्व दिने टुङ्गो कहिलेसम्म लाग्ला यो विषय मलाई लाग्छ अब चाँडै चाहिँ लाउनुपर्छ यसमा निजीकरण समितिसँग मैले अस्ति मात्रै पनि मन्त्रीज्यूसँग कुराकानी गरेको छु लगानी बोर्डको बैठकमा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि चासो राख्नुभएको छ
ती सबै चाहिँ उद्योगले के अरे चाहिँ निजीकरण इकाइतिर देखाइँदैन, निजीकरण इकाइले उद्योग देखाइँदैन, यसलाई अन्त गरौँ, अब एउटा मोडालिटीबाट जानुपर्छ, कसको सम्भाव्यता के हो? जसरी आजै पनि नीतिले के देखाएको छ भने हेटौडा कपडा नेपाली सेनासँग पनि त्यो छलफल भएको छ, त्यसलाई चाहिँ यतिखेर हामी एउटा नेगोसिएसन गरेर चाँडै मन्त्रालयले के हो त अब नेपाली सेनाले गर्ने नै हो भने तपाईँहरू प्रस्ताव लिएर आउनुहोस् र त्यसमा सरकारले गर्नुपर्ने सहजीकरण त्यसलाई हामी टुङ्ग्याउँछौँ। र कृषि औजारको चाहिँ आज सरकारले नेपालको यो के भन्छ महावीर पुञ्जेले सुरु गरेको एउटा मुभमेन्ट सम्झौतै भएको थियो विज्ञान प्रविधि अहिलेको लेटेस्ट हाम्रा चाहिँ नयाँ कारखाना कृषि कारखाना त्यसमा नयाँ प्रविधिको लागि उहाँको प्रस्तावलाई हामी हेरिकन ल तपाईँले गर्ने हो भने राज्यले के गर्ने हो त यस्तै मोडालिटीमा धागो उद्योग बुटवलको धागो भनेका छौँ गोरखकाली रबर भनेका छौँ यी कुराहरू त अहिले नीतिमा पनि परेका छन् त्यसैले यिनीहरूलाई चाहिँ हामी पहिलोपटक अब मन्त्रालयले आवश्यक तयारी गरिकन यति समयभित्र अब हामी यो कुरालाई अगाडि बढाउँछौँ भनेर मन्त्री परिषदमा गएर यसलाई टुङ्ग्याउँछौँ। हामीले नीति तथा कार्यक्रमलाई त लगभग देखि नै हाल्यौँ, त्यसमा उद्योगमा चौथो पुस्ताको प्रविधि 1000 जनालाई स्टार्टअप बनाउने, थप 1000लाई साना तथा मझौलालाई उद्यमी बनाउने, उत्पादन र उपभोगलाई बढाउने, निर्यातका लागि श्रृङ्खलाहरू विकास गर्ने, होइन खानी खनिजका नयाँ विषय त्यो अघिल्ला वर्षहरूमा पनि आएको थियो, यसमा पनि समेटियो, त्यसलाई राम्रै मान्नु पऱ्यो। अब खानीको विषयमा तपाईँले भनिहाल्नु, यसमा कुराकानी गर्दा चाहिँ हामीले यति बेला धवादी र पेट्रोलियम अनुमेन्सनको काम गरिरहेछौँ, होइन खानेकै कुरा गर्दाखेरि अलिकति अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा मुद्दा दायर गरेको थियो, चुन्डुङ्गा चाहिँ सम्झौताभन्दा बढी सदुपयोग गरे भनेर। यस्ता खालका धेरैवटा समस्या छन् हामीसँग, पर्याप्त मात्रामा रहेको चुन्डुङ्गा प्रयोगमा त हामीले स्पष्ट नीति बनाउन सक्दैनौँ, नियम बनाउन सक्दैनौँ। भोलिका दिनमा धौवादी पेट्रोल भेटियो भने पेट्रोल सुन खानीहरू कति होलान्, फलाम खानी कति होलान्, म्याग्नेसाइट चाहिँ खानी त्यहाँ अलपत्र छ खरडुङ्गामा, यी नीतिहरूलाई स्पष्ट त बनाउन फेरि सकेका छैन। हामीले त के गर्छौँ भने खानी खन्छौँ भनिदिएका छौँ, हाम्रो बहुमूल्य पत्थर चाहिँ निर्यात गर्न पाएका छैनौँ हामीले, होइन त्यसबाट चाहिँ ठुलो मात्रामा विदेशी रकम आउन सकेको छैन, एउटा चाहिँ प्रशोधन केन्द्र बनाउने भनेको त्यो पनि बन्न सकेका छैन। नीति के हुन्छ त यसमा, स्पष्टता चाहिँ अलिक छैन नि त, हामी बनाउँछौँ मात्रै भनेर केही कुराहरू अस्तिको ऐन संशोधनले खानी खनिजलाई केही सहज बनाइदिइहाल्छ। खाने भने चाहिँ अलिक माथिल्लो सतहमा त हुँदैन, तल्लै हुन्छ, त्योभन्दा माथि चाहिँ जङ्गल हुन्छ, बोट बिरुवा होलान्, फेरि हाम्रोमा त खानी जङ्गलको भन्दा बाहिर छँदै छैन, सबै जङ्गल एरियामा छन्, त्यो चाहिँ हुने बित्तिकै वन वातावरण पर्यावरणका प्रश्नहरू आउँछन्, त्यसलाई अलिक फुकाउने गरी यतिखेरको एउटा ऐनले संशोधन गरेको छ। हामी चाँडै खाने खनिज सम्बन्धी ऐन पनि ल्याउँदैछौँ, त्यो मन्त्रालयले त्यसको आवश्यक तयारी गरेको छ, थप हामीले केही छलफल गरेर अर्थ मन्त्रालयमा सहमतिका लागि पठाएको छौँ, त्यो अबको संसद सुचारू भइसकेपछि त्यसमा पनि त्यसले प्रवेश पाउँछ। तर एउटा हिजोको हामीले के देख्यौँ अभ्यास भन्दाखेरि झोलामा खोला हालिया जस्तो भनेर जसरी जलविद्युतमा यो खाने क्षेत्रमा पनि के देखिया छ भने लामो समयदेखि ओगटेर राख्ने अध्ययन भन्छ, अब एउटा त्यो क्षेत्र फेरि भनेकै बेला त हुँदैन हुँदैन, आज धौबादीलाई झन्डै अब हामीले त्यसको अन्तिम चरणमा पुग्ने भने 2 वर्ष जस्तो लाग्छ, हजुर लाग्छ, त्यो किन भन्दा त्यो मिहिन तरिकाले त्यसका रिपोर्टहरू त्यसका तथ्याङ्कहरू त्यो प्राविधिक पक्षहरू पनि त्यसमा जोडिन्छन्, त्यसमा भोलि डन्डी बनाउने स्टिल उत्पादन गर्ने क्षेत्रको अध्ययन त्यो हतारमा चाहिँ गरेर त नपुग्ला, प्रशोधनको पाटो गुणस्तर त्यो अनुसार छैन भने स्तरका प्रश्नहरू छन्, तिन चरण प्रशोधन गर्नुपर्ने गर्नुपर्ने हुन्छ, त्यसैले भोलि बिहान नै त्यो देखिन्छ भन्ने त होइन, तर त्यसलाई पनि अझ ओगटेर राख्ने खानी होल्ड गरेर राख्ने जे अहिलेसम्मको परम्परा छ त्यसलाई हामी चाहिँ एउटा टाइम बाउन्डमा अध्ययनको समयावधि मोटामोटी कति हुन्छ त 6 महिना 8 महिना त्यसपछि त्यसलाई त्यसको उत्खननको समयावधि कति हो देखि त्यसपछि प्लान्टेसनको समय कति यस्तै चाहिँ लामो समयदेखि उसले ओगटेर राखिराख्ने होल्ड गर्ने टाइम कार्ड चाहिँ दिएर हामी अब ऐनमै त्यो खालको व्यवस्था गरेर जाँदाखेरि त्यो क्षेत्रको चाहिँ प्रभावकारिता तपाईँले भन्नुभयो ओरेन्ज म्याग्नेसाइट त्यसको लामो कथा व्यथा छ
तपाईँ त्यही जिल्लाको मान्छे, पहिला सञ्चालनमा पनि आएको, अनि त्यसपछि त्यो बिचमा अवरुद्ध भयो। झन्डै त्यो क्षेत्रबाट चाहिँ 50 वस्तुहरूमा हामी उत्पादन गर्न सक्छौँ। त्यो अहिले अदालतको एउटा मुद्दा प्रक्रियामा पनि छ। त्यहाँबाट चाहिँ निरूपण भयो भने हामी चाँडै त्यसलाई, त्यसका पनि लगानीका क्षेत्रहरू छन्, एउटा त्योसँग जोडिएका केही निजी क्षेत्रको पनि सेयर त्यहाँ चाहिँ देखिन्छ। त्यो नेगोसिएसनमा हामीले या त उहाँहरूले गर्नु पऱ्यो, होइन भने नयाँ लगानीका क्षेत्रहरू खोजेर त अगाडि बढ्नुपर्ने स्थिति हुन्छ। त्यसले मेटलको कुराहरू अनि अरू पनि थुप्रै खाने खनिज का सन्दर्भहरू छन्, यसलाई पनि हामी अलि आशा र सम्भावना, झन्डै अस्ति मात्रै 4-5 दिन अगाडि 10-12 कति हो खानेका क्षेत्रहरू केही अध्ययन भएका खानेहरूलाई हामीले ठेका प्रक्रिया अगाडि बढाएका छौँ। जसरी बैतडीको यो फस्फोराइट त्यसको अध्ययन पनि भएको छ, त्यहाँ सम्भावना प्रचुर छ। त्यसरी चाहिँ तपाईँले सुन खाने भन्नुभयो, हाम्रो यो रोल्पाको अनि रुकुमको फलाम खाने, जस्तै अरू पनि खानेहरूको ठेका प्रक्रिया हामीले खोलेका छौँ। त्यसलाई त्यही विधिबाट अब त्यसलाई होल्ड नगरी चाँडै सञ्चालनमा ल्याउने। अरू चाहिँ तपाईँले भने जस्तो नेपालको ढुङ्गा बालुवा गिट्टी जो आज हाम्रो थुप्रै बगेर पनि गइरहेको छ, तर त्यसमा चाहिँ त्यही सर्वोच्च अदालतमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा पऱ्यो, अदालतको आदेश कानुन बनाएर अगाडि बढाउँ भन्ने भयो। कानुनमा चाहिँ अब त्यो प्रवेश पनि पायो संसदमा, समितिमा चाहिँ संशोधन प्रस्ताव पनि छ, त्यो चाँडै टुङ्गियो भने एउटा हाम्रो सम्भावना आज पनि त्यसले तराईका धेरै खेतहरू पनि पुरिएको छ आज कस्तो छ भने नदीको सतह माथि बस्तीको सतह तल भइसकेका छ। हामी पाहाडमा पनि बाटो काटेर बनाइरहेका छौँ, त्यो ढुङ्गा लडेर नदीमै आउँछ, रुखहरू लडेर नदीमै आउँछ, अनि त्यहाँबाट बर्सातमा चाहिँ त्यसले एउटा क्षति पुर्याउने खालको स्थिति भएको छ, बगेर जाने त्यही हो। त्यसैले त्यसलाई चाहिँ एउटा हामीले खाने खनिजको अधिकतम सदुपयोग गर्न सक्यौँ भने हाम्रो अर्थतन्त्र आर्थिक समृद्धि हासिल गर्न सक्छ, निर्यात गर्ने वस्तुको रूपमा। आज जसरी त्यही कुरालाई हामी सिमेन्टबाट गइरहेछ भने त्यसलाई चाहिँ एउटा हामीले व्यवस्थित कानुन बनाएर टुङ्ग्याउन सक्यौँ भने मलाई लाग्छ कि समृद्धिको क्षेत्र उद्योग नै हो, व्यवसाय नै हो, उद्यमशीलता नै हो। ओके, यो नीति तथा कार्यक्रममा हाम्रो लामै कुराकानी भयो, अब बजेटमा अलिकति केन्द्रित रहँ। आगामी वर्षको बजेट चाहिँ नीति तथा कार्यक्रमले समेटेका विषयहरूमध्ये अलि बढी प्राथमिकता लिएर कस्तो आउला कि यही जस्ताको जस्तै आउँछ? करिब करिब नीति कार्यक्रमले जे दिशानिर्देश गरेको छ बजेट त्यसैमा अलि बढी केन्द्रित भएर आउँछ। कति जतिको आउला? खास गरी कृषिको क्षेत्रलाई विशेष प्राथमिकता दिइएछ, त्यो प्रत्येक वर्ष दिइन्छ होइन, प्रत्येक वर्ष दिए पनि छ, त्यो नै हाम्रो अलिक बढी सम्भावनाको क्षेत्र हो। किन भन्दा आज पनि हामी अत्यावश्यक वस्तुहरू जसको सम्भावना हामीसँग प्रचुर छ आयात गरिरहेका छौँ, सबैभन्दा बढी त्यसैको आयात छ। अब 50-60 अर्बको चामल आउँछ हाम्रो, त्यस्तो छ भने त्यसलाई वृद्धि गर्ने, अब त्यसलाई फेरि हिजोको जस्तो अनुदान छरेर चाहिँ रिजल्ट त आउँदैन। आज पनि सरकारले झन्डै 30 अर्ब भन्दा बढी त्यही आसपासमा हामीले अनुदान दिइरहेका छौँ, त्यसमा खादमा अनुदान दिइरहेका छौँ, त्यो प्राङ्गारिक बाटो छुटेको छ। यसरी उत्पादन पछिको अनुदान, उत्पादनमा आधारित अनुदानलाई अलिक व्यवस्थित गर्न सक्यौँ, तिनै तहले दिन सक्यौँ भने हाम्रो त्यो क्षेत्रको सम्भावना प्रचुर छ, प्रचुर छ, यसलाई उठाउन सकिन्छ। उद्योगमा कुराकानी गर्दा चाहिँ हाम्रो बजेटको आकार कत्रो होला? बजेटको आकार त हामीलाई दिएको सेलिङ त विगतको भन्दा चाहिँ घटेर आएको छ, 7 अर्बको आसपासमा, त्यसमा पनि 50-50 हो। अब हाम्रो अलिक बढी अहिले नै स्टार्टअप नीति, स्वदेशी उद्योग प्रवर्धन, त्यसमा प्रविधि हस्तान्तरण जस्ता केही तालिमहरू उद्यमशीलतासँग जोडिएका ती तालिमहरू गरेर कार्यक्रमहरू छ, केही पूर्वाधारलाई साना साना चाहिँ औद्योगिक ग्रामहरू निर्माण गर्ने, केही त्यस्ता पहुँच मार्गहरूको थोरै मात्रामा त्यो बजेट छ। एउटा औद्योगिक क्षेत्र बनाउने हो भने अरबौँ लाग्छ। त्यसका लागि हामी निजी क्षेत्रलाई, नीति मात्रै हामी बनायौँ भने निजी क्षेत्रलाई त्यहाँ
प्रवेश गराउन सक्छ। नि क्षेत्रले त मागिरहेछ, हामीले त औद्योगिक क्षेत्र चाहिँ हामी बनाउन दिउँ, नीति बनाउनु पर्यो भनेर। त्यसले चाहिँ अस्तिको ऐन संशोधनले पनि केही कुराहरू फुकेका छन्। त्यसैले मलाई के लाग्छ भने सातवटै प्रदेशमा हाम्रा एउटा एउटा औद्योगिक क्षेत्रहरू पूर्वाधार बनाउन सक्यौँ भने उद्यमशीलताको आज चाहिँ पहिला जग्गामा लगानी गर अनि त्यसपछि जग्गा आकाशिएको छ अनि त्यो खरिद गरेर फेरि चाहिँ उद्योग सञ्चालन गर्न चाहिँ जटिलता छ, बिजुली चाहियो, पानी चाहियो, बाटो चाहियो, तर राज्यले त्यो खालको सहुलियत दिएर अनि उद्यमीहरूलाई चाहिँ त्यहाँ प्रवेश गराउने हो भने त्यसले चाहिँ बल पुग्छ। हामीले केही सेजका कार्यक्रमहरू सुरु गरेका छौँ। अब यसमा चाहिँ थोरै छ, केही बजट त्यसले चाहिँ मार्क्स गरेको छ, अब छलफलकै क्रममा छौँ। औद्योगिक ग्राम, त्यसपछि विशेष आर्थिक क्षेत्र र औद्योगिक क्षेत्र बनाएर मात्रै हुन्छ कि त्यसलाई चलाउनु पनि पऱ्यो? हाम्रो अलपत्र छन् अहिले, त्यसका केही प्रक्रियाहरू अझै त्यसले संशोधनको माग पनि खोजिएको छ, केही हामीले बनाउनै नसके स्थिति छ। आज पनि केही जटिलताहरू, जग्गा प्राप्तिसम्म रहेका विषयहरू, सार्वजनिक जग्गा कसको त भन्दा सरकारको हो त भन्दा निजी स्थानीय तह पनि हो, तर अधिग्रहण गर्न तर स्थानीय तहले चाहिँ त्यसको एउटा प्रक्रिया फेरि सरकारसँगै गर्नुपर्ने हुन्छ। त्यो प्रक्रिया अलि चाहिँ जटिलता भएको कारणले त्यति धेरै आकर्षण बन्न सकेको छैन। त्यसमा पनि अझ हामी पहिलो चरणमा कहाँ गर्ने त, जडीबुटीको सम्भावना कहाँ हो, औद्योगिक क्षेत्रको सम्भावना कहाँ हो? जसरी तराईको कैलाली कञ्चनपुरमा एउटा बन्यो भने त्यहाँ धेरै आवश्यकै परेन, यता चाहिँ लुम्बिनीमा एउटा दुईवटा बन्यो भने त्यो धेरै आवश्यक तपाईँको कार्यकालमा बन्छ। हामीले नौ बस्तालाई करिब करिब टुङ्ग्याएका छौँ, ठेका प्रक्रियामा अगाडि बढ्छ होला, दैजी छेला पनि अगाडि बढ्छ होला, यो रूपन्देहीको मोतीपुर, दाङको लक्ष्मीपुर, अनि त्यसै गरी शक्तिखोर, मयुरधाप, यी चाहिँ केही अब यो बफर जोनसँग जोडिएका विषयहरू, केही वनको अलि सङ्ख्या बढी, अव्यवस्थित बसोबासकोले अलि ओगटेको स्थिति, यसलाई फुकाउँदै हामी जाँदैछौँ। प्रक्रिया अगाडि छ, अगाडि छ, अघिल्ला कार्यकालमा नि अगाडि नै बढेका थिए, आशा गरौँ अब फाइनल त्यो बढ्छ, त्यो बढ्ने सम्भावना चाहिँ अब ऐन संशोधनबाटै त्यसका सम्भावनाहरू देखिएका छन्। अब अलिकति थोरै करिब करिब अन्त्यमा आइपुगेका छौँ हामी, यति बेला चाहिँ सुरुमा अघि तपाईँले नि भन्नुभएको थियो संसद अवरोध छ होइन, यसले गर्दा काम गर्न एकदमै समस्या आइरहेको छ, ऐन कानुनहरू बनाउन झन्झटै छ। यो राजनीतिक दलले चाहिँ कहिले चाहिँ देशमा आर्थिक क्षेत्रलाई अगाडि बढाउनु पर्ला, नीतिहरू बनाउनु पर्ला, आर्थिक समृद्धिका उपायहरू अवलम्बन गर्नुपर्ला भनेर बुझ्ला? हिजो तपाईँ सत्तामा नहुँदा पनि संसद अवरोध भएकै थियो, आज तपाईँ सत्तामा हुनुहुन्छ फेरि अवरोध छ, जो सत्तामा भए पनि नभए पनि अवरोध हुने क्रम छ नि। जायजपूर्ण विषयहरू प्राथमिकरणका लागि यो तहको अवरोध या संसदमा त्यो खालका अस्वस्थ अभ्यासहरू जरुरी म देख्दिनँ। त्यसमा पनि अझ प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले आज जो अशोभनीय प्रकार खालका आज त्यहाँ आफ्ना गतिविधिहरू देखाइरहेको छ, यसले कङ्ग्रेसकै कद घटाइरहेको छ। त्यही विषयलाई, जे विषयहरूले उहाँले उठाइराख्नु भएको छ, त्यसलाई सञ्चालनबाट पनि सकिन्छ गर्न। अहिले पनि म के देख्छु भने हाम्रो अहिलेको विद्यमान व्यवस्था सहकारी पीडित, मूल कुरा त यही होला नि, उहाँले नारा चाहिँ सहकारी पीडित भन्नुहुन्छ, छानबिनको दायरा कलाई भन्नुहुन्छ, एकजना व्यक्तिमा केन्द्रित रहेर, विशेषतः उहाँले हिजो सत्ताको प्रस्ताव उहाँले स्वीकार नगर्दा उहाँमाथि लक्षित गरिएको विषय हो। अनि त्यसका लागि पहिला त सहकारी पीडितहरूलाई, ठगहरूले जसरी चाहिँ त्यो क्षेत्र बचतको हिनामिना गरे, बचत दिन नसकेको स्थिति छ, तिनीहरूलाई कानुनको दायरामा ल्याउन पहिला कानुनै बनाउनु पर्ला नि, कानुन बनाउनु पर्ला। अहिलेको कानुन हाम्रो पर्याप्त कानुन हो, अहिलेको सहकारी पीडितहरू, ती पीडकहरूलाई कानुनी कारवाही गर्ने आधार के छ त भन्दा, अहिले पनि विद्यमान कानुनले उनीहरूको जुन प्रक्रियाबाट उनीहरूले चाहिँ सहकारी पीडित बनाएका छन्, यथेष्ट रूपमा उनीहरूलाई कानुनी दायरामा ल्याउने अहिले पनि आधार कम छन्, कमजोर छ। यसमा चाहिँ नि यो संसद अवरोधको जुन माग काङ्ग्रेसले राखेको छ होइन, प्रतिपक्षी दलले, यो माग मात्रै जायज छैन कि संसद अवरोधको जुन प्रक्रिया छ त्यो नै जायज छ? उहाँहरूको सत्ता बहिर्गमनको एउटा रोष या पीडा त्यो प्रकट भइरहेको छ। ओके,
काङ्ग्रेसको सत्ता बहिर्गमनको रिस पीडा त्यो प्रकट हुँदाखेरि आज जुन हिसाबमा संसद अवरोधको औचित्य छैन, हिजोको दिनमा एमाले प्रमुख प्रतिपक्षी दलमा हुँदाखेरि सुनको छानबिन होइन समिति बनाउनु पऱ्यो आयोग बनाउनु पऱ्यो भनेर जुन अवरोध भएको थियो त्यति बेला चाहिँ त्यो लामो अवरोध हुँदैन थियो भने अहिले जुन तपाईँले कानुन निर्माणको प्रक्रियामा छ नि त त्यो संसदले अवरोध गरेर हाम्रो अगाडि बढाएको छैन भन्ने कुरा थियो, त्यो अघिल्लो कार्यकालमै बन्थे होला। दुईवटा अभ्यास हामी हेर्न सक्छौँ, विगतका नजिरहरूलाई पनि हेर्न सक्छौँ, हामीले पनि त्यही कुरा उठाएका थियौँ। तर सरकारले चाहिँ एउटा अदालतको पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन बनाएपछि हामीले स्वीकार गरेका थियौँ। अब अनि त्यसै गरी अर्को चाहिँ बजेटसँगै सम्बन्धित विषय पनि उठेको थियो र त्यसले के दियो त प्रतिवेदन निष्कर्ष के आयो त भन्दा त्यहाँ पनि फेरि चाहिँ त्यो छानबिन प्रक्रियाको न्यायिक निरूपण ती विषयहरूको चाहिँ वास्तविक तथ्यमा जाने हो भन्दा त हिजोका ती दुईवटा कुराहरूले के देखाउँछ भन्दा अहिले पनि भनिराख्नु भएको छ कि हामीलाई चाहिँ सुनपानी सर्किने आयोग चाहिएन भन्ने संसदमा सहभागी दलहरूको बनाउने नै हो भने त त्यहाँ त सत्ताकै बहुमत होला, फेरि त्यो हामी मान्दैनौँ भन्ने कुरा शोभनीय होला र त्योभन्दा न्यायिक रूपमा के उपयुक्त हो र हो त खोजेको चिज कहाँबाट प्राप्त हुन्छ समाधानको बाटो समाधानको बाटो जाने हो सहमतिको आसपासमै पुगिया थियो तर फेरि चाहिँ भद्रगोल भयो रोष प्रकट त देखाए साथीहरूले त्यसैले त्यो खालको एउटा नजिर क्रमशः हामीले त के भनेका छौँ भने यही सरकारको नीतिगत न्यूनतम साझा कार्यक्रममा पनि त उल्लेख छ नि एउटा मान्छेको मात्रै किन गर्नु त पहिला जसले उठाउँछ त्यहीँबाट सुरु गरौँ नि त मैबाट गरौँ प्रस्ताव गर्नेबाट हामी सबै लामो समयदेखि सत्तामा बसेकै छौँ त जनताले एकपटक सबैको जाँचको खोजी त गरेकै छन् नि सबै त्यसमा सामेल गरिदिउँ सबैको सामेल बनाऊ किन एकजनाको मात्र यति चाहिँ रोइ गराइ। ओके अब अन्त्यमा तपाईँ उद्योग मन्त्रीका रूपमा कार्यरत रहेर बाहिर जाँदै गर्दा भोलिका दिनमा उद्योगीहरूले होइन हाम्रो चाहिँ उद्योग मन्त्रालयमा दामोदर भण्डारीज्यू आउँदाखेरि यस्ता यस्ता काम भएका थिए जसले गर्दा आज हामी आर्थिक समृद्धितर्फ लम्किरहेका छौँ, उद्योग क्षेत्र अगाडि बढेको छ, त्यो खालको एउटा चाहिँ उहाँहरूले भन्न सक्ने गर्वका साथ त्यो अवस्था आउला कि नआउला? मैले जति दिन रहन्छु जति समयावधि रहन्छु मेरो प्राथमिकीकरण नीतिगत रूपमा उद्योगीहरूले देशले सम्झने खालका आजका जटिलताहरूलाई फुकाउने खालका मेरो पहिलो प्राथमिकता रहन्छ। त्यो तपाईँको चाहिँ लक्ष्य भयो कस्तो हुन्छ भनेर त तपाईँले छोड्दै गर्दा देखिएला पनि त्यसको परिणाम देखिन्छ। आज हामीले भोलि नै उद्योग एउटा बच्चा जन्मने भने एक वर्ष लाग्छ उद्योग भने त त्यस कारण नीतिगत रूपमा हामीले त्यसलाई अब कहीँ समस्या छैन लगानीको वातावरण एकदम बनिसक्यो अन्त किन जानु नेपालमै जाउँ भन्ने खालको आज राज्यले गर्नुपर्ने सरकारले गर्नुपर्ने आजको आवश्यकता पहिलो कुरा मैले देखाएको थियो। त्यो मात्रै भयो भने बन्नलाई उद्योग खोल्नलाई उद्योगलाई सफल बनाउन धेरै समय देख्दिनँ म। हुन्छ रातोपाटी अर्थ विशेष मार्फत हामीलाई र हाम्रा दर्शकलाई पनि आगामी आर्थिक वर्षको बजेटका मुख्य प्राथमिकताहरू के हुन्, उद्योग मन्त्रालयमा रहेर तपाईँले काम गर्दै गर्दा मुख्य प्राथमिकता तपाईँका के हुन्, नीति बनाउन जुन तपाईँले जोड गर्नुभएको छ त्यसमा कुन कुन क्षेत्र अलि बढी प्राथमिकतामा छन् र खानी क्षेत्रलाई आगामी दिनमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने लगायत धेरै विषयमा चाहिँ हामीलाई र हाम्रो दर्शकलाई जानकारी दिनु, यसको लागि धेरै धन्यवाद तपाईँलाई। धन्यवाद।